क्वालिटीको लागि भन्ने एकदम अघि नै मैले यहाँलाई भनिसकेँ, क्वालिटी भनेर भनेको के पनि होइन, मैले सन्तुष्टि भने नि, मैले पढ्दाखेरि जुन किसिमको हिसाबले पढेँ त्यो बेला त्यो क्वालिटी थियो, किनभने बोलेर खान पाइन्थ्यो, अब बोलेर खानेको क्वालिटी सक्यो, अब के चाहियो, गरेर खानु चाहियो, के गर्छौ भन्नु पऱ्यो, म कम्प्युटर के अरे कम्प्युटरमा राम्रो छु त्यसपछि कम्प्युटर बेचेर खान सक्छु, ड्रिम गरेँ के गर्नु सक्यो, म चाहिँ राइटिङमा राम्रो छु त्यसपछि के राइटिङ बेचेर खान सक्छु, म चाहिँ थिङ्किङमा बेटर छु त्यसपछि थिङ्किङ बेचेर खान सक्छु, म चाहिँ यो सिपमा राम्रो छु त्यसपछि सिप बेचेर खान सक्छु, उसलाई त्यसरी राम्रो त्यसो गर्ने बित्तिकै हामीले चाहिँ के भने ऊ जेमा राम्रो छ त्यसमा गर्नलाई ठाउँ दिने हो, त्यसो भएपछि क्वालिटी भनेको त्यसरी बुझ्ने, अब मार्केटको क्वालिटी चाहिँ अर्को कुरो काम हुँदो रहेछ, जस्तो तपाईँले याद गर्नुभयो होला टफेलको क्वालिटी, जिआरईको क्वालिटी, सार्टको क्वालिटी, तिमीले के हेर्दैन भने सर्टिफिकेट हेर्दैन नि तिमीले, तपाईँको के अरे कति छ जिआरई कति छ सक्यो, हो कि आज तपाईँले बिए पास गर्नुहोस् कि एमए पास गर्नुहोस् कि अब दादाजी नगर्नुहोस् कि गरेको छैन भनेर भन्दै वेल आई नो दिस युआर वन्डरफुल बट वुड यु लाइक टु गो टु दिस कोर्स दिस इज द रेफरल कोर्स द्याट युआर सपोज टु गो भनेर भने उसले त्योतिर धोकिदिँदो रहेछ, अनि आफ्नो काम भनेपछि अब हामीले एउटा डिजाइन बनाउँछौँ, प्राइभेट स्कुलहरू जति पनि छौँ मिलेर चाहिँ एउटा टेस्ट बाई लेभल नर्सरी लेभल ग्रेड वान ग्रेड टू ग्रेड थ्री हुँदै हुँदै गर्छ सबै लेभलको हाम्रो डिजाइनको टफेल टाइप नेपाल टाइप भनौँ न नेपाल भन्नुहुन्छ नेपाली नाम राखेर केही राखेर बनाउन सक्नुहुन्छ भनिन्छ, अनि विद्यार्थीले के थाहा हुन्छ ए म क्वालिटीमा यहाँ रहेछु, स्किलमा यहाँ रहेछु, मेरो सोच्ने एबिलिटीमा यहाँ रहेछु, क्रिटिकलिटीमा म यहाँ रहेछु, अनि विद्यार्थीले आफूले आफूलाई एक्सेस गर अनि तपाईँले मार्केटले के खोज्या त्यही लाग्छ, सिप चाहियो सिप बालान्छ, बुद्धि चाहियो बुद्धि बालान्छ, क्रिएटिभिटी चाहियो क्रिएटिभिटी बालान्छ, अब क्रिएटिभ बनाउनलाई केही गाह्रो छैन भने क्रिएटिभ बनाउने भनेको असाध्यै सजिलो काम यो कसरी गर्छ है भन्नुहोस् क्रिएटिभ भइहाल्छ, यो त हामीले राखेको फर्निचरको यसो विचार गरौँ यो ढङ्गले राखेको छ ठिक भयो ठिकै भेट्यो त्यो ठिक हो भन्दै त सबै बेला यही ठिक हो त नाच हेर्ने बेला के होला पहिले नै गएको त्यसो भएपछि अहिले कसरी बसेको हुन्थ्यो भनेपछि अर्को डिजाइन आइसक्यो यो एउटा डिजाइन भयो अर्को डिजाइन सोच्नु भनेपछि क्रिएटिभ बनाउने भनेर त्यति हो कि क्रिएटिभ भनेको हाउ क्यान यु डु डिफरेन्टली भन्ने हो कि डु इट बट डिफरेन्ट अरूले जसरी गरिरहेको छ त्यसै गरी नगर अलिक एक्लै ढङ्गले के गरी गर्न सक्छौ भनेपछि दे विल बी क्रिएटिभ एनफ त्यसैले क्वेसन पनि त्यही हो जुन दिएको छ त्यो क्वेसनलाई चाहिँ अर्को ढङ्गले बनाउनु पऱ्यो भने के गरी बनाउँछौ भन्ने बित्तिकै त्यो क्वालिटीमा भइहाल्छ